हेलो फ्रेंड्स, वेलकम टू आवर यूट्यूब चैनल। स्वागत है तपाईहरु सबैजनालाई हाम्रो यस यूट्यूब चैनल में। म तपाईहरुको यूट्यूबर साथी विकासचन्द छेत्री नया भिडियो को साथ में उपस्थित भइसकेको छु। तपाईहरुले दिनुभएको जन्म विवरण को आधार में तपाईहरुको बारे में विश्लेषण करने क्रम में अर्को भाग में उपस्थित भइसकेको छु। तपाईहरुले दिनुभएको जन्म विवरण को आधार में तपाईहरुको बारे में विश्लेषण गर्नको लागि उपस्थित भइसकेको छु। तपाईहरुले दिनुभएको नाम, जन्ममिति, जन्म समय, जन्म ठाउँ को आधार में तपाईहरुको बारे में विश्लेषण गर्नको लागि उपस्थित भइसकेको छु। यदि तपाईहरु आफ्नो बारे में जान्न चाहनुहुन्छ, आफ्नो फैमिली, जॉब, करियर, डिजेज, म्यारिज, तपाईका लागि शुभ अशुभ इत्यादि कुराहरुको बारे में जान्न चाहनुहुन्छ, जान्न इच्छुक हुनुहुन्छ भने तपाईहरुले हामीहरुलाई आफ्नो जन्म विवरण कमेंट गर्न सक्नुहुन्छ, आफ्नो नाम, जन्ममिति, जन्म समय, जन्म ठाउँ कमेंट गर्न सक्नुहुन्छ, आफ्ना प्रश्नहरु पनि राख्न सक्नुहुन्छ। हामीहरुले तपाईहरुको बारे में विश्लेषण गर्ने छौं। ल त लागौ आजको विश्लेषण तर्फ। हामीहरुलाई फेसबुक मार्फत कमेंट गर्नुभएको थियो। तपाईहरु हामीहरुलाई आफ्नो जन्म विवरण फेसबुक मार्फत पनि दिन सक्नुहुन्छ। यदि तपाईहरु आफ्नो बारेमा गोप्य तरिकाले जान्न चाहनुहुन्छ, आफ्नो जन्म विवरण नखुलाइकन जान्न चाहनुहुन्छ भने हामीहरुलाई फेसबुक मार्फत कमेंट गर्न सक्नुहुन्छ। फेसबुक मार्फत हामीहरुलाई आफ्नो जन्म विवरण दिन सक्नुहुन्छ। हामीहरुले फेसबुक मार्फत कमेंट गर्नुभएको थियो। म तपाईको बारेमा विश्लेषण गर्न गइरहेको छु। भिडियो ध्यान दिएर हेर्नु होला। तपाईको स्वभावको कुरा गर्नु पर्दा, तपाई फ्रेंडली स्वभावको हुनुहुन्छ, जोसँग पनि मिल्ने तपाईको स्वभाव देखाउँछ। तपाईले चाँडै रिस उठ्ने कुराहरु देखाउँछ, चाँडै रिस शान्त हुने तपाईको स्वभाव देखाउँछ। तपाईले सानसाना कुराहरुले पनि तपाईको मन दुख्ने कुराहरु देखाउँछ। तपाई चञ्चल स्वभावको हुनुहुन्छ, तपाईमा जिद्दीपना, घमण्डीपना बढी देखिन्छ। तपाई धर्मकर्म, ज्योतिष, आध्यात्मिक, हेराई चराई, खोज अनुसन्धान प्रति रुचि राख्ने व्यक्ति हुनुहुन्छ। तपाई धर्मकर्म प्रति विश्वास त गर्ने तर त्यति ध्यान नदिने तपाईको स्वभाव देखाउँछ। तपाई गीत संगीत नाचगान प्रति रुचि राख्ने व्यक्ति हुनुहुन्छ। तपाईलाई समाजबाट मान सम्मान, पद, प्रतिष्ठाहरू मिल्ने कुराहरू देखाउँछ। तपाईलाई फ्यामिलीबाट साथ सपोर्ट मिल्ने कुराहरू देखाउँछ। वर्तमान अवस्थामा तपाईलाई फ्यामिलीबाट साथ सपोर्ट मिलेको कुराहरू देखाउँछ। तपाईका साथीहरु अधिक हुनेछन्। तपाईले कम समयमा धेरै साथीहरु बनाउने कुराहरू देखाउँछ। होइन, आफै मूल्याङ्कन गर्नुहोला। तपाईका गुप्त शत्रुहरु देखिन्छन्, लुकेका शत्रुहरु देखिन्छन्। तपाईले आफ्नो ज्ञानद्वारा शत्रुमाथि विजय प्राप्त गर्नुहुनेछ। तपाईले धर्म कर्म भगवान्प्रति विश्वास गर्ने कुराहरू देखाउँछ। विश्वास त गर्ने तर त्यति ध्यान नदिने कुराहरू देखाउँछ। तपाईले मनका कुराहरू खुलेर गर्ने तपाईको स्वभाव देखाउँछ। आफ्ना दुःख पीरहरू खुलेर व्यक्त गर्ने तपाईको स्वभाव देखाउँछ। तपाई छिटै भावुक हुने तपाईको स्वभाव देखाउँछ। निर्णयहरू डिसिजन छिटो लिने तपाईको स्वभाव देखाउँछ। तपाईले छिटो निर्णय लिने अनि समय समयमा निर्णय परिवर्तन गरिराख्ने तपाईको स्वभाव देखाउँछ। यसको कारणले तपाईलाई समस्या दिन सक्छ। सावधान रहेर अगाडि बढ्नु होला। तपाई खेलकुदका क्षेत्रमा रुचि राख्ने व्यक्ति हुनुहुन्छ। तपाईको लागि शुभ दिशा हेर्नु पर्दा पूर्व दिशा, अशुभ दिशा हेर्नु पर्दा उत्तर दिशा, शुभ महिना हेर्नु पर्दा साउन महिना, अशुभ महिना हेर्नु पर्दा पुष महिना, अशुभ बार हेर्नु पर्दा शुक्रबार, शुभ बार हेर्नु पर्दा आइतबार। तपाईका लागि कार्यक्षेत्रहरू हेर्नु पर्दा पोलिटिकल लिडर, मिडिया, पुलिस, बैंकिंग, अकाउंटेंट, अडिटर, सिनेमा, क्यासियर, स्पोर्ट्स आदि जस्ता कार्यक्षेत्रहरूबाट तपाईलाई लाभ मिल्ने कुराहरू देखाउँछ। तपाई यी कार्यक्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईलाई आउन सक्ने समस्याहरू हेर्नु पर्दा तपाईको वैवाहिक जीवनको कुरा गर्नुपर्दा वैवाहिक जीवनमा केही समस्याहरू आउन सक्ने कुराहरू देखाउँछ। तपाईले विवाह गर्दा कुण्डली मिलान गरेर विवाह गर्नु होला। यसरी विवाह गर्नुभयो भने तपाईका लागि राम्रो हुनेछ। कुण्डली मिलान गरेर विवाह गर्नु होला। तपाईले लाग्न सक्ने रोगको कुरा गर्नुपर्दा हेड रिलेटेड प्रब्लम, कब, रेस्पिरेटरी प्रब्लम, फेभर आदि जस्ता समस्याहरू तपाईलाई सताउन सक्ने कुराहरू देखाउँछ। ध्यान दिएर अगाडि बढ्नु होला। तपाईका लागि इष्टदेवको कुरा गर्नुपर्दा तपाईले इष्टदेवको रूपमा हनुमानजीलाई मान्न सक्नुहुन्छ। हनुमानजीको पूजा आजा गरेर अगाडि बढ्न सक्नुहुन्छ। उहाँको मन्त्र जाप गर्न सक्नुहुन्छ। उहाँलाई प्रसन्न पार्न सक्नुभयो भने तपाईका लागि राम्रो हुनेछ। हनुमानजीलाई प्रसन्न पार्नको लागि यो मन्त्रको जाप गर्न सक्नुहुन्छ। ओम हेम हनुमन्ते नमः, ओम हेम हनुमन्ते नमः, ओम हेम हनुमन्ते नमः। यो मन्त्रको जाप जापद्वारा उहाँलाई प्रसन्न पार्न सक्नुहुन्छ।
तपाईले आफ्नो मेहनतका साथसाथै हनुमानजीको पूजाआजा गरेर अगाडि बढ्नु होला, तपाईकै लागि राम्रो हुनेछ। तपाईको बढी बोल्ने स्वभाव देखाउँछ। तपाईले आफ्नो बोली, रिस र छिटो निर्णय लिने कुराले गर्दा केही समस्याहरू दिन सक्ने कुराहरू देखाउँछ। तपाईले यी कुरालाई सुधार गरेर अगाडि बढ्नु होला, तपाईका लागि राम्रो हुनेछ। अरू सबै कुराहरू तपाईकै लागि राम्रो नै देखिन्छ। आजको यस भिडियोमा रहेर तपाईहरूको बारेमा विश्लेषण गरेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हामीहरूलाई कमेन्ट बक्समा सल्लाह सुझाव दिन नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो च्यानल नयाँ भएकाले हामीहरूलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला। तपाईँहरू हाम्रो च्यानलबाट एस्ट्रोलोजी, तन्त्र मन्त्र, साधना सिद्धि, वास्तु टिप्स, मेडिटेसन, निशुल्क रूपमा तपाईँहरूको बारेमा विश्लेषण इत्यादि टपिकहरूको बारेमा जान्न सक्नुहुन्छ, जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यी टपिक सम्बन्धी जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरू पनि यस भिडियोमा विश्लेषण गरे जसरी गोप्य तरिकाले जान्न चाहनुहुन्छ, आफ्नो जन्म विवरण नखुलाइकन जान्न चाहनुहुन्छ भने हामीहरूलाई फेसबुक मार्फत आफ्नो जन्म विवरण दिन सक्नुहुन्छ वा तपाईँहरूले युट्युब मार्फत पनि दिन सक्नुहुन्छ। आफ्नो नाम, जन्म मिति, जन्म समय, जन्म ठाउँ कमेन्ट गर्न सक्नुहुन्छ, हामीहरूले तपाईँहरूको बारेमा विश्लेषण गर्नेछौँ। आफ्ना प्रश्नहरू पनि राख्न सक्नुहुन्छ, हामीहरूले तपाईँहरूको प्रश्नको उत्तर दिने प्रयास गर्नेछौँ। भिडियो पुरा हेर्नुभएकोमा सबैजनाले धेरै धेरै धन्यवाद। म पनि अर्को भिडियोमा उपस्थित हुनेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, धन्यवाद।